यस भिडियोमा तपाईहरुलाई सिकाउने छु कि लिंक ट्याग कसरी युज गर्ने हाम्रो HTML पेजमा। त्यसको लागि तपाई भिडियो पुरै हेर्नुस् अनि च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुस् भने च्यानललाई सब्स्क्राइब गरी साइडमा पर बेल आइकनलाई अलमा क्लिक गरिदिनु होला। यस्तै लेटेस्ट भिडियो सबभन्दा पहिला तपाईहरुलाई मिलाउनुस्। त्योभन्दा पहिला तपाई आफ्नो नोटप्याड खोल्नुस् अनि यो म अगाडि नै बताइसकेको छु कि भिडियो के हो भनेर। त्यो भिडियो तपाई हेरेको छैन HTML ट्युटोरियलको अनि त्यसको लिंक म डिस्क्रिप्सनमा अनि आई बटनमा पनि दिइहाल्छु, जहाँबाट गराउँछ तपाई त्यहाँबाट हेर्न सक्नुहुन्छ। यसपछि तपाईहरुलाई लेख्नु छ ए भन्ने एउटा टेबल लिंक ट्यागको लागि हुन्छ प्रयोग अनि यो लेख्नुस्। त्यसपछि इक्वल टु अनि इन्भर्टेड कामा अनि लेख्नु www मलाई जीमेल को एड गर्नु भन्छ www.gmail.com अनि फेरि इन्भर्टेड कामा एंगल ब्रैकेट लेखेर दिनुस्। यसमा के छ त जीमेल को छ त gmail अनि फेरि गरिदिन्छु अनि यसलाई कन्ट्रोल यसले सेभ गरिदिन्छु। त्यसपछि यसलाई रिफ्रेश गर्छु। हेर्नुहुन्छ यहाँ जीमेल को लिंक ट्याग आयो। म अब यसमा क्लिक गर्छु भने जीमेल खुलिहाल्छ, तर यसमा खुल्दैन किनभने कुनै जीमेल को यसमा मात्र gmail दिएको छ, त्यसैले केही खुल्दैन। म यहाँ मानव आफ्नो च्यानल को लिंक दिइहाल्छु त हुन्छ कि हुँदैन त्यो पनि हेरिदिन्छु। अनि यसलाई हटाएर यतिकै हटाएर कन्ट्रोल भीले पेस्ट गरिदिन्छु। अब हार्छु कन्ट्रोल यसलाई सेभ गरी के हुन्छ भनेर पछाडि जानुपर्छ अनि अब यसलाई रिफ्रेश गर्छु। यहाँ आइहाल्छ, यसमा क्लिक गर्छु। अब युट्युब च्यानल खुलिहाल्छ। हेर्नु होला केही प्रक्षेप पक्नुस्। यहाँ हुन्छ मेरो च्यानल खुलिहालेको छ, आफ्नो च्यानल। यसरी तपाईहरु लिंक ट्याग युज गरेर तपाई कुनै कुराको लिंक दिन सक्नुहुन्छ। तपाईलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गरेर छैनौ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा परेको बेल आइकन पनि क्लिक गरिदिनु होला अनि तपाई आफ्नो साथीभाइ बहिनीहरुमा पनि शेयर गरिदिनु होला। अनि ट्युटोरियल हेरेको छैन भने ट्युटोरियल पनि हेरिदिनु होला। धन्यवाद।